विश्वास गर्नु राम्रो हो तर अन्धविश्वास होइन। कालो बिरालोले बाटो काट्दा जति हतार भए पनि कोही आउँछ कि भनेर कुर्ने बानी सबैको छ। घरमा होस् या बाटोमा चप्पल उल्टो पल्टिरा देखेपछि त्यसलाई सुल्टो नपारेसम्म मन नखुदुली सबलाई हुन्छ। तिनजना मिलेर गरेको काम सफल हुँदैन भनेर सबैलाई लाग्छ। बेलुका नङ काट्नु हुँदैन, खाटीमा छुएपछि फू गर्नुपर्छ। सोमबारको दिन लुगा किन्नु हुँदैन, जन्मदिनमा कसैलाई रुमाल घडी दिनु हुँदैन, साँझ परेपछि बरार्नु हुँदैन। यी सबै त अन्धविश्वास भइ नै हाले, तर आज आएर अन्धविश्वास पनि आधुनिक भएका छन्। बिहान उठ्दा एउटा म्यासेज आएको रहेछ। यो म्यासेज तपाईँले 10 जनामा सेयर गर्नुभयो भने तपाईँको दिन राम्रो जानेछ, नत्र 24 घन्टाभित्र केही नराम्रो समाचार सुन्न पाउनेछ। त्यो म्यासेजलाई 10 जनासम्म सेयर नगर्दा मनले शान्ति कहाँ पाउँछ र? मान्छेले आफ्नो कला प्रतिभा देखाएर सामाजिक सञ्जालमा हाल्दा देख्दा नै वास्ता नगर्ने त्यो व्यक्तिले एउटा पोस्ट जुनमा लेख्या हुन्छ, यो पोस्ट लाइक गरेमा हजुरको आमा 100 वर्ष बाँच्ने छिन्। हजारौँ लाखौँले लाइक गरेको त्यो पोस्टमा उसले आफ्नो एउटा लाइक त थपिने दिन्छ। त्यही भएर त भनेको आज आएर अन्धविश्वास पनि आधुनिक भएको छ।